नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। चाल र ताल थाहा पाउन मुस्किल हुन्छ कोरोनाको यही प्रवृत्तिले समग्र विश्व समुदाय चकित पर्दै भयमा डुबेको छ। पहिलो लहरले त्यत्तिकै तडपडाए, अहिले विभिन्न भेरिएन्टको नाममा फैलिएको दोस्रो लहरले नेपालसहित समग्र विश्व आजित छ। पछिल्लो 24 घण्टामा चाल हेर्दा नेपालमा कोरोनाको रफ्तार उस्तै नै देखियो। यता कोरोना संक्रमितहरूले अस्पताल भरिएपछि बाँकी रोगका बिरामी अस्पताल जान समेत छाडेका छन्। एकातिर संक्रमित भड्किएला भन्ने डर त अर्कोतर्फ अन्य रोगका बिरामीहरूलाई अस्पतालले गर्ने व्यवहार। त्यसैले धेरै दीर्घ रोगीहरू रोग पालेर घरमा बस्न बाध्य छन्। मानिसको शारीरिक रोगको कुरा छाड्ने हो भने नेपाली राजनीति पनि दिनदिनै रोगी बन्दै गएको छ। नेपाली दलहरूमा देखिएको विवाद रूपी क्रोनिक रोगले यतिखेर सत्तारूढ एमाले र जनता समाजवादी पार्टीलाई सबैभन्दा बढी सताएको छ। उनीहरू यो रोग न निचोरेर फाल्न सक्छन्, न त उपचारका लागि सही माध्यम नै खोज्न सक्छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शपथ खाँदा गरेको आचरणमाथि प्रश्न उठाउँदै गरेको रिटमा अन्तरिम आदेश दिन जरुरी ठानेन। यो सँगै नेपालमा कोरोनाको थप नयाँ भेरिएन्ट फेला परेको न्युज पनि आजको बुलेटिनमा समावेश गरेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। नेपालमा थप 2 नयाँ भेरिएन्टको कोरोना संक्रमण फेला। नयाँ भेरिएन्टकै कारण मृत्युदर बढेको सरकारको भनाई, स्वास्थ्य मापदण्ड पालना गर्न अपिल। नन कोभिड बिरामीहरूले उपचार नपाउँदा समस्या थपिँदै, अन्य बिरामीको स्वास्थ्य अवस्था जोखिम बन्ने चिन्ता। यहाँ भएका बिरामीहरूलाई सहज रूपबाट नै हामीले उपलब्ध गराएर बिरामीको उपचारमा हामी कमी राखेका थिएनौँ। जसपामा सहमति गरेको केही घण्टामै विवाद। महन्त ठाकुर पक्षले राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाएपछि उपेन्द्र यादव पक्ष रुष्ट। प्रधानमन्त्री ओलीले लिएको पद तथा गोपनीयताको शपथ विरुद्धको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। र विश्वासको मत नपाएको वर्तमान सरकारले ल्याउने बजेट अवैधानिक हुने विपक्षी दलको टिप्पणी, संसद अधिवेशन आह्वान गर्न माग। प्रेजेन्टेसन गर्ने हो, तर विश्वासको मत नलिकन चाहिँ अहिले बसेको अवस्थामा चाहिँ नि हामी निरन्तर न्युजमा छौँ। नेपालमा थप नयाँ भेरिएन्टको कोरोना भाइरस संक्रमण फेला परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 35वटा नमुना परीक्षण गरिएका मध्ये 97% नयाँ प्रकारका 2वटा कोरोना भेरिएन्ट फेला परेको हो। भारतमा भेटिएका डबल र ट्रिपल म्युटेन्ट कोरोना भाइरसको प्रकार नेपालमा पनि फेला परेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। हाल पत्ता लागेका नयाँ भाइरस सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको अध्ययनले देखाएको छ। हाल नेपालमा कोरोना संक्रमित गम्भीर हुने दर र मृत्युदर बढ्नुका कारण पनि नयाँ भेरिएन्टको संक्रमण भएको विज्ञले बताएका छन्। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेल सम्पर्कमा जोडिनु भएको छ। डाक्टर पौडेल, अहिले यो नयाँ भेरिएन्टको संक्रमण देखिएको भनिएको छ, यो कस्तो प्रकारको भेरिएन्ट हो र यसको असर नेपालमा कस्तो देखिरहेको हो, बताइदिनुस् न। नमस्कार, धन्यवाद। हामी यो महामारीको एकदमै चपेटामा परेका छौँ। हाम्रो मित्र राष्ट्र भारत जस्तै नेपाल पनि एकदमै चपेटामा परेका छौँ र धेरै
द्रुत गतिमा यो सङ्क्रमण देशका विभिन्न परिवारहरूमा एकदम छिटो गतिमा फैलिएको हाम्रा सामु जगजाहेर नै छ। यसै क्रममा हामीले चाहिँ पौष महिनामा हामीले चाहिँ नेपालमा सुरुमा बेलायतमा पत्ता लागेको B.1.7 भेरिएन्ट भेटेका थियौँ। त्यसपछि फेरि गरिएको सिक्वेन्सिङमा मुख्यतः त्यही B.1.7 र B.1.617 भेरिएन्ट हामीले भेटेका थियौँ, जुन सुरुमा भारतमा भेटिएको थियो यहाँले भन्नुभएको जस्तै। र अहिले पछिल्ला अध्ययनहरूमा पनि नेपालमा बेलायतमा सुरुमा भेटिएको जुन युके भेरिएन्ट पनि भन्ने गरिन्छ B.1.1.7 लगायत यो B.1.617.2 जसलाई सुरुमा चाहिँ ट्रिपल भेरिएन्ट पनि भनिएको थियो। यो अलिक बढी सङ्क्रामक रहेको, त्यो सुरुमा पत्ता लागेको बेलायतमा पत्ता लागेको भेरिएन्टभन्दा बढी सङ्क्रामक रहेको र धेरै छिटो भारतमा नेपालमा लगायत चाहिँ धेरै मुलुकहरूमा छिटो फैलिनेमा रहेको भनेर विश्व स्वास्थ्य सङ्गठनले 10 मेमा चाहिँ यसलाई भेरिएन्ट अफ कन्सर्न मानिसकेको भेरिएन्ट चाहिँ हाम्रोमा पनि देखिएको अवस्था छ। र यो हिसाबले अझै हामी सचेत हुनुपर्ने, जनस्वास्थ्यका मापदण्ड पालनामा अझै गम्भीर हुनुपर्ने देखिएको छ। विशेष गरी पहिलो लहरमा जुन किसिमको सङ्क्रमण दर र मृत्यु दर हेर्ने हो भने अलिक कम थियो, तर यो दोस्रो लहरमा सङ्क्रमण दर र मृत्यु दर पनि बढेको देखियो। यो यसै कारणले हो भनेर भन्न सकिन्छ, यही नै हो कि के हो? अब अहिलेको हाम्रो प्रारम्भिक अध्ययनले चाहिँ यस्तै देखिन्छ, किनभने हामीले यो देशैभरि लिएका स्याम्पलहरू जुन पोजिटिभ स्याम्पलहरूबाट गरिएको सिक्वेन्सिङमा चाहिँ यो यसरी चाहिँ फरक भेरिएन्ट चाहिँ नयाँ प्रकृतिको भेरिएन्ट चाहिँ एकदमै छिटो दरमा बढेको देखियो। जुन हामीभन्दा करिब 1.5 महिना अगाडिसम्म नेपालमा एउटा मात्रै भेटिएको थियो, विशेष गरी डबल भेरिएन्ट भनिने .1 वाला त्यतिखेर भेटिएको थियो भने अहिले .2 वाला चाहिँ बढी भेटिएको छ। यसले गर्दा स्पष्ट हुन्छ हाम्रोमा सङ्क्रमण छिटो द्रुत गतिमा फैलिनु, एउटै परिवारका धेरैजना सङ्क्रमित हुनु र सबै उमेर समूहमा यति धेरै जटिलताहरू गराउनु, अस्पताल भर्ना हुने दर बढाउनु, धेरैलाई अक्सिजन चाहिनु, एक हिसाबले हामी के बुझ्न सक्छौँ भने गत 5 हप्तामा हाम्रोमा सङ्क्रमण एकदमै छिटो बढेको छ र प्रत्येक चौथो दिन जस्तोमा डबल हुने अवस्था पनि थियो। यो हिसाबले चाहिँ यो चाहिँ जिम्मेवार हो भन्न सकिने अवस्था भयो अहिले हामीले हेर्दा, र यो सिक्वेन्सिङ चाहिँ त्यही कारणले पनि गर्ने गरिन्छ, के कारणले यसरी फैल्यो भनेर। र अर्को कुरा सँगसँगै यो ब्राजिलमा सुरुमा भेटिएको अथवा दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्ट चाहिँ हाम्रोमा अहिलेसम्म देखिएको चाहिँ छैन। डाक्टर पौडेल, अब यो जुन किसिमको सङ्क्रमण नेपालमा अहिले देखिएको छ र नयाँ भेरिएन्टहरू देखिएका छन्, यसबाट बच्नका लागि हामीले विगतमा जुन उपायहरू अपनाउँथ्यौँ त्यही विधि हो या हामी थप अरू केही गर्नुपर्ने हुन्छ? जनस्वास्थ्यका मापदण्डका हिसाबले तिनै नै हुन्। त्यसमा विशेष गरी सामाजिक दूरी कायम गर्ने, 2 मिटरको दूरी कायम गर्ने, अर्को व्यक्ति सङ्क्रमित हुन सक्छ भनेर गर्ने, मास्कको प्रयोग गर्ने, समुचित प्रयोग गर्ने र साबुन पानीले हात धुने, जुन हाम्रा बेसिक मापदण्ड त्यही नै हुन्। र अहिले हामीले खोप हाम्रोमा जे चलेको छ त्यो खोप पनि भारतका अध्ययनहरूले त्यो खोप यो भेरिएन्टमा पनि प्रभावकारी नै रहेको नै देखिएको छ। तैपनि खोप लगाएकाहरूमा जटिलता भएका तथ्याङ्क पनि छन्। योसँग के बुझौँ भने कुनै पनि खोप 100% प्रभावकारी नहुन सक्छ भन्ने पनि सँगसँगै बुझौँ, केही लिमिटेसन सीमितता पक्कै पनि हुन्छ। अर्को कुरा हामी अझै बढी सचेत हुनुपर्ने किन आवश्यक छ भने अघिल्लो पटकभन्दा यो छिटो फैलेको छ, परिवारका सदस्यहरूलाई धेरै फैलेको छ। त्यसैले कसै शङ्कास्पद व्यक्तिको सम्पर्कमा आएका छौँ भने समयमै क्वारेन्टाइनमा बसौँ र कोही सङ्क्रमित हुनुहुन्छ भने एकान्तवास अथवा आइसोलेसनमा बसिहालौँ। अरूलाई सङ्क्रमण सर्ने जोखिम नरहने हिसाबले हामी सबै सचेत भएर काम गरौँ र विशेष गरी कन्टेनमेन्टको लागि, भाइरसलाई अरू व्यक्तिमा सर्न नदिनका लागि क्वारेन्टाइन, आइसोलेसन र कन्ट्याक्ट अथवा सम्पर्कमा आएका व्यक्तिहरूको ट्रेसिङ र परीक्षण गर्न अति नै महत्त्वपूर्ण हुन्छ। यसलाई पनि सबैले विशेष गरी स्थानीय निकाय, स्थानीय तहमा रहेका, टोलमा रहेका अनुगमन समितिहरू लगायत सबैलाई चाहिँ अनुरोध पनि गर्दछौँ, हामी द्रुत सङ्क्रमण बढ्नु र नयाँ भेरिएन्ट पनि देखिने हिसाबले झन् जोखिममा छौँ, जोखिमको चपेटामा छौँ भन्ने चाहिँ स्पष्ट छ। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर पौडेल। धन्यवाद। हामी सबै सुरक्षित रहौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर कृष्ण पौडेल। हामी निरन्तर न्युजमा छौँ। नेपालमा पछिल्लो 24 घण्टामा 8203 जना कोरोना सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 20,979 परीक्षण गर्दा 8203 जनामा कोरोना पोजिटिभ देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार गत
24 घण्टामा 20,286 जनामा PCR परीक्षण गर्दा 8,136 मा पोजिटिभ देखिएको हो र 693 जनाको एन्टिजेन परीक्षण गर्दा 67 जनामा पोजिटिभ देखिएको थियो। पछिल्लो 24 घण्टामा 196 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मन्त्रालयले जानकारी दिएअनुसार यो सँगै मृत्यु हुनेको संख्या 5,411 पुगेको छ। पछिल्लो 24 घण्टामा 6,891 जना संक्रमण मुक्त भएका छन्। यो सँगै अहिलेसम्म 3,52,414 कोरोना मुक्त भएका छन्। कोरोनाका महामारीका कारण नेपालका अस्पतालहरू अहिले कोभिडका बिरामीहरूले भरिएका छन्। कोरोना संक्रमितहरूले नै उपचार नपाउने अवस्थामा अन्य रोगका बिरामी र दीर्घ रोगीको उपचारमा समस्या उत्पन्न भएको छ। एक रिपोर्ट। रूपन्देही स्थित विभिन्न नन कोभिड अस्पतालहरूमा पनि अक्सिजनको अभावका कारण बिरामीहरूलाई भर्ना लिएको छैन भने भर्ना गरिएका बिरामीहरूलाई पनि अक्सिजनको अभाव हुन थालेको छ। यसले गर्दा अन्य रोगका कयौं बिरामीहरूले नियमित स्वास्थ्य सेवा पाउन सकेका छैनन्। सामान्य रोगको उपचारका लागि अस्पताल जाँदा PCR टेस्ट अनिवार्य गरिएको र PCR टेस्टको रिपोर्ट आउन 24 घण्टा लाग्ने हुँदा 24 घण्टासम्म उपचार नै नपाउने अवस्था छ। त्यसमाथि PCR रिपोर्ट पोजिटिभ आएमा अस्पतालभित्र प्रवेश नदिई सिधै कोभिडसँग सम्बन्धित अस्पतालहरूमा पठाइन्छ। नेगेटिभ आएमा पनि अक्सिजन चाहिने अवस्था भएमा आफै व्यवस्थापन गर्न अस्पतालहरूले बिरामीलाई भन्ने गरेका छन्। साथीहरूको सहयोगमा लगायत सम्पूर्ण साथीहरूको सहयोगले गर्दा गर्दै पनि हिजोको दिनसम्म चाहिँ हामी अक्सिजनलाई यहाँ भएका बिरामीहरूलाई सहज रूपबाट नै हामीले उपलब्ध गराएर बिरामीको उपचारमा हामी कमी राखेका थिएनौँ। तर हिजोको दिनदेखि हामीलाई अक्सिजनले एकदमै गाह्रो भएको छ। तर रूपन्देहीमा नन कोभिड बिरामीहरूले उपचार र अक्सिजन पाउने सम्भावना ज्यादै न्यून छ। मेडिकल कलेजबाट निकालेर लिएर गएको भएर हजुर उहाँलाई 24 घण्टा अक्सिजन लाग्ने हो हैन। अब एउटा लागेको छ, यहाँ दुईटा लिन आएको, खै 7 बजे 8 बजेतिर नम्बर आउँछ भन्नुहुन्छ। त्यही पनि ग्यारेन्टी भएन आज पाउनु। यता उद्योगहरूले 1 घण्टामा एकजनालाई मात्रै अक्सिजन दिन प्रशासनले अपिल गरेसँगै उद्योगहरूले माग धान्न नसक्ने अवस्थामा छन्। त्यसमाथि उद्योगहरूमा प्रशासनले सुरक्षा दिने र बाहिर मानिसलाई अक्सिजन दिन बन्द गरिदिएको उद्योगीहरू बताउँछन्। अक्सिजनको माग हाम्रो आफूले गर्न नसकेको स्थिति छ। हामीले यो रुम्बिनी ट्रान्सप्लान्टेसनको 288 वटा सिलिन्डर हामीले उत्पादन गर्छौँ। त्यो उत्पादन पनि एनएले हामीलाई सरासर लाइन दियो भने मात्र हामीले गर्न सक्ने स्थिति हो। 1 घण्टामा जम्मा हामीले 12 वटा मात्रै हामीले उत्पादन गर्ने। 12 वटा उत्पादन गर्दाखेरि मान्छे 200 जना जति हामीसँग लिन आउने मान्छेहरू हुन्छ। रूपन्देहीमा कोभिडका कारणले नभए अन्य रोगबाट संक्रमितहरूको अवस्था पनि जटिल बनिरहेको छ। कोभिडबाट रूपन्देहीमा दैनिक 10 जनाको मृत्यु हुने गरेको जिल्ला स्थित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले जनाएको छ। उपचारकै अभावका कारण अन्य रोगबाट दैनिक 1 जनाको मृत्यु हुने गरेको पनि जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। न्युज 24 का लागि बुटवलबाट टिभी जर्नलिस्ट शिव डुम्रेको रिपोर्ट। देशभर दैनिक जसो 10,000 को आसपासमा कोरोना संक्रमित थपिने गरेका छन्। 1200 भन्दा बढी संक्रमित आइसियु र 500 को हाराहारीमा भेन्टिलेटरमा उपचार गराइरहेका छन्। अस्पतालका बेडहरू भरिभराउ भएका छन्। यस्तो अवस्थामा अन्य रोगका बिरामीले उपचार पाएका छैनन्। मुटु, क्यान्सर, मृगौला लगायतका दीर्घ रोगका बिरामीका लागि सरकारले उचित व्यवस्थापन नगर्दा तत्काल उपचार गर्नुपर्ने बिरामी पनि रोग लिएर घरमै बस्न बाध्य छन्। सहनै नसक्ने भएपछि अस्पताल पुगेका कतिपय अन्य बिरामीले समेत सहज रूपमा उपचार पाउन नसक्दा भौतारिनु परेको छ। कोरोना संक्रमण भन्दा अगाडि अन्य रोगका बिरामीको यहाँनिर लामो लामो लाइन हुन्थ्यो। तर अहिले कोरोना संक्रमण आएपछि ती सबै रोगहरू के हराएर गएका हुन् त? पक्कै पनि होइनन्। अन्य रोगका बिरामीले उपचार नपाएर घरमै बस्न बाध्य बनेका छन्। देश पुरै कोरोना संक्रमणको उपचारमा केन्द्रित हुँदाखेरि अन्य रोगका बिरामीले उपचार पाइरहेका छैनन्। किनभने अस्पतालको तथ्याङ्क हेर्ने हो भने अरू बेलामा 1700 को हाराहारीमा आउने बिरामी अहिले 200 पनि पुग्दैन।
त्रिवी शिक्षण अस्पतालमा आज मात्रै 137 जनाले नन कोभिड बिरामीले ओपिडी टिकट लिएका छन्। योभन्दा अगाडि 1700-1800 को हाराहारीमा बिरामीहरू आउने गर्दथे। कोरोना संक्रमण भन्दा अगाडि अन्य विभिन्न रोगले खचाखच हुने सरकारी अस्पतालका टिकट काउन्टरहरू अहिले सुनसान छन्। विभिन्न रोग लिएर दैनिक 1800 बिरामी आउने त्रिवी शिक्षण अस्पताल, दैनिक 800 बढी बिरामी आउने वीर अस्पताल र 800 कै संख्यामा बिरामी आउने कान्ति अस्पतालमा अहिले अन्य रोगका बिरामी अति न्यून संख्यामा छन्। संक्रमण सर्न सक्ने जोखिम मोलेरै अस्पताल पुगेकाले पनि सजिलै उपचार पाउन सकेका छैनन्। कोरोनाले गर्दाखेरि डाक्टरहरूसित अब त्यति अब हुन सके छैन चेक चार्ज गर्नको लागि, त्यही हो गाह्रो भइरह। उपचारको लागि धेरै गाह्रो भइरहेको छ। तपाईँ भने टाइममा उपचार नहुने, तपाईँ व्हिल चेयरमा तपाईँ 1 घन्टा जति बस्यो यताउता हुँदाखेरि नि अहिले पनि तपाईँको सास चाहिँ अहिले अलिकति राम्रो भएको छ। सहन सकेसम्म घरमै बस्नुपर्ने अवस्था रहेको छ, जसका कारण रोगबाट थप जोखिम निम्तने त्रास उत्तिकै छ। सहनै गाह्रो भएपछि उनीहरू अस्पताल पुग्छन्, तर अस्पताल पुगेपछि PCR रिपोर्ट कुर्नुपर्ने, समयमै चिकित्सक नभेटिने लगायतका समस्या हुने गरेको उनीहरू पीडा पुग्छन्। यति बेला हामीसँग अहिले बर्दियादेखि आउनुभएको एकजना मृगौला रोगको बिरामी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँले चाहिँ अहिले यो कोरोनाले गर्दा आफ्नो मृगौला रोगको उपचार लिन कतिको गाह्रो भयो, कतिको सहज भयो, उपचार पाउनुभयो कि छैन? उपचार त अब खासै गरेर पाएको भनौँ कि नभएको भनौँ, अब हप्ताको 2 बार हुँदो रहेछ। कोरोनाले गर्दा तपाईँहरूलाई उपचार लिन चाहिँ समस्या छ? धेरै समस्या छ। केन्द्रीय अस्पतालहरू कोभिड अस्पतालमा रूपान्तरण हुँदा अपरेसनहरू रोकिएका छन्। तुरुन्तै डायलिसिस गर्नुपर्ने बिरामीले पनि सेवा नपाएको गुनासो गर्ने गरेका छन्। अलि गाह्रो छ, डाक्टरहरूले नि अन्त जान खोज्नु भन्नुहुन्छ, यस्तै कुरा अन्त जाँदा छैन भन्छन्। डायलिसिस गर्नु धेरै गाह्रो भइरहेको छ हामीलाई अहिले कोरोनाले गर्दाखेरि। कोरोना बाहेकका बिरामीको उपचार व्यवस्थापन प्रति ध्यान नदिएको भन्दै नागरिक आक्रोशित छन्। कोरोनाको बाहेक उपचार पाउन पनि सकेका छैन, कोभिड-19 को यो उपचार पाउन सकेका पनि छैनन्। अब यसमा पुरै राजनीतिक छ। अब यसलाई जनताले कसरी बुझ्ने, नेताले कसरी बुझ्ने, यसको अब रिजल्ट आउन बाँकी छ, आउँछ पनि होला सायद। निषेधाज्ञा सुरु भएदेखि 2 लाख भन्दा बढी विभिन्न रोगका बिरामी उपचारबाट वञ्चित भएको अनुमान विज्ञको छ। कोरोना बाहेकका बिरामीको उपचारमा ध्यान नदिँदा यसले झन मृत्युदर बढ्ने भन्दै कोभिड र नन कोभिड अस्पताल छुट्टा छुट्टै तोकेर उपचारको व्यवस्थापन मिलाउन ध्यान दिनुपर्ने विज्ञको सुझाव छ। नन कोभिड पेसेन्टहरू जस्तै सुगर, प्रेसर, कोलेस्ट्रोल, दम, क्यान्सर, हैन, गर्भवती अवस्था अथवा चाहिँ इम्युनाइजेसन बच्चाहरू लगाउने, यिनीहरूलाई चाहिँ हामीले अहिले चाहिँ नेग्लेक्ट गरियो भने यसले चाहिँ एउटा रिबाउन्ड प्रब्लम, ठुलो रिबाउन्ड इफेक्ट ल्याउनेवाला छ कोभिड पछि। त्यसले गर्दाखेरि मान्छेको मृत्युदर पनि बढ्नेवाला छ। बच्चाहरूको पनि विभिन्न किसिमको रोगहरू लाग्न सक्ने अवस्था, अनि मातृ मृत्युदर बढ्ने अवस्था, बच्चाको मृत्यु बढ्ने हुनाले यसलाई पनि हामीले फोकस गरेर सँगसँगै नन कोभिड केसहरूलाई पनि हामीले हेर्नुपर्छ। नभए चाहिँ किन भन्दाखेरि यसले ठुलो भय अवस्था आउँछ। त्यसो त काठमाडौँ उपत्यका बाहिर रहेका नन कोभिड बिरामीको अवस्था झन नाजुक छ। कोरोना कहिलेसम्म रहने हो थाहा छैन, तथापि अन्य रोगका बिरामी मारमा परिरहेका छन्। मृगौला प्रत्यारोपण गर्नुपर्ने बिरामी, हृदयघात, दम सहित दीर्घ रोग भएकाहरूले समयमै उपचार नपाउँदा कोरोना बाहेक अन्य रोगका बिरामीको पनि मृत्युदर अत्यधिक छ। कयौं बिरामीहरू मृगौला, क्यान्सर, मुटु रोगका बिरामीहरूले समयमै उपचार नपाएर पनि मृत्युवरण गर्न बाध्य बनिरहेका छन्। यसतर्फ पनि सरकारको ध्यान जान आवश्यक छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। देशैभरिका सरकारी तथा निजी अस्पतालमा कोभिडको उपचारलाई नै विशेष प्राथमिकता दिएका कारण पनि दीर्घ रोगीहरू अस्पतालसम्म पुगेर उपचार गराउने अवस्था छैन। तर केही सरकारी अस्पतालमा भने यस्ता दीर्घ रोगीको उपचारका लागि विशेष व्यवस्था गरेकोले केही सहज भएको छ। एक रिपोर्ट। प्रदेश 1 को राजधानी विराटनगर स्थित कोशी अस्पतालले अहिले पनि प्रस्तुति, NICU, इमर्जेन्सी, अर्थो सर्जरी, डायलिसिस, गाइनो लगायतको सेवा सञ्चालन गरिरहेको छ। निषेधाज्ञा जारी गर्नु पूर्व कोशी अस्पतालमा दैनिक 1200 को हाराहारीमा बिरामी आउने गरेकोमा हाल जम्मा 200 बिरामी मात्रै ओपिडीमा उपचारका लागि अस्पताल आउने गरेका छन्। प्रदेश 1 मा जम्मा 46,567 जना संक्रमित रहेका छन् भने 14,481 जना सक्रिय संक्रमित रहेका छन्। प्रदेश 1 मा विभिन्न अस्पतालमा 718 जना संक्रमितको उपचार भइरहेको छ भने 12,920 जना होम आइसोलेसनमा बसेका छन्।
वीरगञ्ज स्थित नारायणी अस्पतालमा अहिले ओपीडी बहिरङ्ग सेवा पूर्ण रूपमा बन्द गरेको छ। ओपीडी सेवा सञ्चालन गर्दा जनशक्ति अभाव हुन सक्ने भएकोले तत्कालको लागि पूर्ण रूपमा ओपीडी सेवा बन्द गरिए पनि 1 हप्तापछि ओपीडी सेवा पनि सञ्चालन गर्ने तयारीमा रहेको छ। अस्पतालले अहिले पनि प्रस्तुति, एनआईसीयू, इमर्जेन्सी, अर्थो, सर्जरी, डायलिसिस, गाइनो लगायतको सेवा सञ्चालन गरिरहेको छ। निषेधाज्ञा जारी गर्नु पूर्व नारायणी अस्पतालमा दैनिक 800 देखि 1200 को हाराहारीमा बिरामी आउने गरेकोमा हाल कोरोना संक्रमित सहित 80 देखि 100 बिरामी मात्रै उपचारको लागि अस्पताल आउने गरेका छन्। दैनिक 35-40 वटा प्रस्तुति हुने अस्पतालमा अहिले 5-10 वटा मात्रै प्रस्तुति हुने गरेको छ। त्यसैगरी दैनिक 10-20 वटा गम्भीर किसिमको बिरामीहरू आउने गरेकोमा हाल 3-4 वटा मात्रै आउने गरेको छ। बागमती प्रदेश स्थित भरतपुर अस्पतालमा ओपीडीलाई पूर्ण रूपमा बन्द गरी फिवर क्लिनिक सञ्चालन गरेको छ। निषेधाज्ञा पूर्व यस अस्पतालमा दैनिक 2000 देखि 2200 सम्म बिरामीहरू उपचारको लागि आउने गर्थे भने निषेधाज्ञापछि दैनिक जम्मा 200 जना मात्र आउने गरेका छन्। फिवर क्लिनिकमा भने दैनिक 200 जना बिरामी उपचारको लागि आउने गर्छन्। दीर्घ रोगीले भने उपचार पाइरहेका छैनन्। चितवनमा हालसम्म होम आइसोलेसनमा 4006 जना, आइसोलेसनमा 4445 जना उपचार गराइरहेका छन् भने 7429 जना उपचारपछि निको भएर फर्केका छन्। लुम्बिनी प्रदेशको राजधानी बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालले निषेधाज्ञा पहिले दैनिक 800 देखि 1100 सम्म बिरामी ओपीडी सेवा लिन आउँथे भने हाल त्यो संख्या घटेर जम्मा 60 देखि 100 को हाराहारीमा उपचारका लागि अस्पताल पुग्ने गरेका छन्। बढ्दो कोरोना संक्रमणको कारण धेरै बिरामीहरू घरमै बसेर आफ्नो उपचार गराइरहेका छन् भने धेरैले स्वास्थ्य सेवा लिन पाएका छैनन्। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा निषेधाज्ञा अगाडिसम्म दैनिक 400 बिरामीहरू उपचारका लागि पुग्थे भने निषेधाज्ञा जारी गरेपछि ओपीडीलाई पूर्ण रूपमा बन्द गरिएको छ। निषेधाज्ञा पश्चात सेती अस्पतालमा दैनिक 122 जना कोरोनाका बिरामीले उपचार गराइरहेका छन्, जसमा आइसियूमा 16 जना, अक्सिजन सहितको 101 जना बिरामीले उपचार गराइरहेका छन् भने अन्य 5 जना सामान्य उपचारमा रहेका छन्। जनता समाजवादी पार्टी जसपा भित्रको विवाद समाधान गर्ने सहमति भएको केही घण्टामै बल्झिएको छ। मंगलबार अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले संयुक्त वक्तव्य जारी गर्दै पार्टीलाई विधि पद्धति अनुसार अघि बढाउने सहमति गरे पनि त्यो सहमति केही घण्टामै भत्किएको हो। एक रिपोर्ट। संयुक्त वक्तव्य जारी गरेको केही घण्टा नबित्दै जसपामा संसदीय दलको नेता चयनको विषयले विवाद पुनः सुरु भएको छ। अध्यक्ष ठाकुरले जसपाको संसदीय दलको नेतामा राजेन्द्र महतो निर्वाचित भएको पत्र संसद सचिवालयमा दर्ता गराएका छन्। संसद सचिवालयमा पेश गरिएको ठाकुरको हस्ताक्षर रहेको पत्रमा वैशाख 30 गते दलको नेतामा महतो चयन भएको उल्लेख छ। उसो त प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिनु अघि भक्तपुरको उक रिसोर्टमा पुगेको ठाकुर पक्षले सोही रिसोर्टमा महतोलाई दलको नेता चयन गरेको थियो। तर अर्का अध्यक्ष यादव पक्षको बैठकले भने दलको नेता चयन नभएको भन्दै महतोलाई दलको नेता नबनाएको बताउँदै आएको थियो। ठाकुरको पत्र संसद सचिवालयमा पुगेपछि अर्का अध्यक्ष यादवले पनि अर्का जवाफी पत्र पठाएका छन्। यादवले कार्यकारिणी समितिबाट संसदीय दलको विधान अनुमोदित हुनुपर्नेमा नभएकाले दलको नेता चयन भनेर कसैले जानकारी दिए त्यसमा वैधानिकता नभएको उल्लेख गरेका छन्। पार्टी विभाजनको दिशातर्फ उन्मुख रहेका बेला मंगलबार एकाएक ठाकुर र यादव बीच सहमति जुटेको थियो। कार्यकारिणी समितिको बैठक जेठ 8 र 9 गते बोलाउने र आफ्नै नेतृत्वमा सरकार बनाउने अवस्थामा बाहेक सरकारमा सहभागी नहुने निर्णय भएको थियो। ठाकुर र यादव बीचको सहमति केही घण्टामै तोडिनुले जसपाको आन्तरिक राजनीति सहमतिको बाटोबाट फेरि डिरेल हुने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राष्ट्रपतिबाट लिएको शपथ विरुद्ध गरेको रिटमा अन्तरिम आदेश दिन नपर्ने भनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गराएको शपथ कानुनले तोकेको ढाँचामा नभएको, त्यसमाथि प्रधानमन्त्रीले शपथ रिटपूर्वक नलिएको भन्दै छुट्टा छुट्टै दायर 4 वटा रिटमा आज आदेश गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले एकल इजलासले 4 वटै रिटमा
अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। त्यस्तै अदालतले शपथ बदर किन नगर्ने कारणसहित 15 दिनभित्र लिखित जवाब पेश गर्न प्रधानमन्त्रीलाई आदेश गरेको छ। त्यस्तै प्रधानमन्त्री ओलीले मन्त्रीमण्डलमा सांसद नहुँदा पनि मन्त्री रहेका 7 मन्त्रीका बारेमा पनि अदालतले तत्काल नबोल्ने भएको छ। अधिवक्ता सन्तोष भण्डारीले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले यो विषय पूर्ण सुनवाईबाट टुङ्ग्याउने निर्णय गरेको हो। पूर्ण सुनवाईबाट टुङ्ग्याउन समय लाग्ने भएकाले त्यति बेलासम्म उनीहरूको मन्त्री पद कायम हुनेछ। सांसद नभए पनि गृहमन्त्री रामबहादुर थापा बादल, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, उद्योग मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी तथा सरसफाई मन्त्री मणि थापा, श्रम मन्त्री गौरीशङ्कर चौधरी र दावा तामाङ युवा तथा खेलकुद मन्त्री छन्। यसैबीच आजैबाट सर्वोच्च अदालतमा भर्चुअल बस पनि सुरु भएको छ। यो पहिलो पटक हो। संविधानमा हरेक सरकारले जेठ 15 गते वार्षिक बजेट ल्याउनै पर्ने व्यवस्था छ। तर विश्वासको मत गुमाएपछि अल्पमतमा परेको वर्तमान सरकारले संसदबाटै बजेट ल्याउँछ कि अध्यादेशबाट? प्रश्नहरू उठ्न थालेका छन्। बजेट आए पनि त्यो पूर्ण बजेट आउँछ कि काम चलाऊ, त्यसमा पनि अन्यल छ। करिब 10 दिन बाँकी रहँदा संसद अधिवेशन समेत आह्वान नभएकाले विवादस्त निर्णय गर्न खप्पिस यो सरकारले यो पटक पनि कतै अध्यादेशबाटै बजेट ल्याउने तयारी त होइन भन्ने आशंका विपक्षी दलहरूले गर्न थालेका छन्। एक रिपोर्ट। बजेट ल्याउनुपर्ने मिति जेठ 15 नजिकिँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अल्पमतको सरकार अन्यलमा परेको छ। वैशाख 27 गते संसदमा विश्वासको मत गुमाएको सरकारले 1 महिनाभित्र पुनः प्रतिनिधि सभामा विश्वासको मत लिनै पर्छ। प्रतिनिधि सभामा बहुमत पुष्टि नगर्दासम्म अल्पमतको सरकारले पूर्ण बजेट ल्याउन नसक्ने प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको प्रतिक्रियापछि प्रधानमन्त्री ओली थप सकसमा परेका छन्। आर्थिक वर्ष 2078-79 को बजेट संसदमा विश्वासको मत लिएपछि ल्याउने कि बजेट ल्याइसकेपछि विश्वासको मत लिने भन्ने प्रधानमन्त्री ओलीले अझै निर्णय लिन सकेका छैनन्। यही अन्यलका कारण मंगलबार बेलुका बसेको मन्त्री परिषद बैठकले संसद अधिवेशन आह्वान गर्ने भनिए पनि सरकार निर्णयमा पुग्न सकेन। पूर्व अर्थमन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले विश्वासको मत नलिने हो भने सरकारले काम चलाउ बजेट मात्र ल्याउन मिल्ने बताउँछन्। उहाँले विश्वासको मत प्राप्त गरिसकेपछि चाहिँ नि अनि यो 15 गते चाहिँ बजेट प्रेजेन्टेसन गर्ने हो। तर विश्वासको मत नलिकन चाहिँ अहिले बसेको अवस्थामा चाहिँ नि वार्षिक बजेट नै चाहिँ नि पूर्णतया पूर्ण बजेट चाहिँ नि वार्षिक बजेट चाहिँ नि पेश गर्नु चाहिँ नि उचित हुँदैन। बजेट ल्याउनु पूर्व सरकारको नीति तथा कार्यक्रम संघीय संसदबाट पारित भएर त्यसपछि बजेट पारित भई राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि मात्र कार्यान्वयनमा जान्छ। तर अहिले सरकारले ल्याउने नीति तथा कार्यक्रम नै पारित हुने अवस्था देखिँदैन। त्यसैले सरकार संसदमा बहुमत पुग्ने अवस्था नभई संसद अधिवेशन आह्वान गर्ने मुडमा देखिँदैन। अर्को प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुन संविधानले अध्यादेशबाट बजेट ल्याउने कल्पना नगर्ने भएकाले बजेट संसदबाटै ल्याउनु पर्ने बताउँछन्। संसदमा नआएर बजेट पनि बन्दैन र करका दायराहरू या दरहरू बढाउने या फराकिलो गर्ने कामहरू पनि हुँदैन। त्यस अर्थमा सरकारले असंवैधानिक काम गर्न मिल्दैन। संविधानको व्यवस्था अनुसार जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्छ। सरकारले संसद बैठक बोलाउन अलमल गरिरहे पनि संसद सचिवालय भने बैठक बजेट अधिवेशन आह्वान भए बैठक सञ्चालनको लागि तयारी रहेको बताउँछ। कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर कार्यक्रम सञ्चालन गर्न सकिन्छ भन्ने लाग्छ। अब सरकारले आह्वान गर्नु पर्यो र यो राष्ट्रपतिजीको आह्वान भयो भने यो काम गर्नलाई कुनै समस्या छैन, सचिवालय तयार छ। उसो त विपक्षी दलहरू सरकार संसदमा आए पुनः फेल हुने विश्लेषण गर्दै संसदबाटै बजेट ल्याउनु पर्ने पक्षमा देखिन्छन्। तर सरकार भने नीति तथा कार्यक्रम र बजेट पारित गर्न बहुमत पुग्ने अवस्थामा संसदमा जाने, अन्यथा अध्यादेशबाटै बजेट ल्याउने तयारीमा छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ तुलालको रिपोर्ट। अब बिजनेस न्यूज।
सरकारले कोरोना रोकथाम तथा नियन्त्रण गर्न निषेधाज्ञा लागू गरे पनि शेयर बजार भने उकालो लाग्ने क्रममा छ। शेयर बजारमा नेप्से र कारोबार दुवै बढोत्तरी भएको हो। शेयर बजार पछिल्लो दिनमा लगातार बढ्ने क्रममा रहेको छ। केही दिनदेखि यता निरन्तर बढेको शेयर बजारमा मङ्गलबार कारोबार रकमले नयाँ रेकर्ड कायम गरेको छ। शेयर बजारमा नेप्से परिसूचक 34.68 अङ्कले बढेर 2793 अङ्कमा उक्लिएको हो। मङ्गलबार 215 कम्पनीको 11 अर्ब 35 करोड रुपियाँको किनबेच भएको छ। निषेधाज्ञाको अवधि बढेसँगै व्यापार व्यवसाय ठप्प भए पनि शेयर बजार भने बढ्दो क्रममा रहेको छ। व्यापार व्यवसायको रकम शेयर बजारमा लगानी भएको अनुमान विश्लेषकहरूको छ। बजारमा नयाँ लगानीकर्ता र ठुला लगानीकर्ता बढेको अनुमान गरिएको छ। कोभिडको कारण जनस्वास्थ्यको अवस्था जटिल बने तापनि शेयर बजार भने उकालो लागेको अवस्थालाई अर्थपूर्ण रूपमा लिएको छ। अघिल्लो लकडाउनमा पनि शेयर बजार उकालो लागेको थियो। यसपटक पनि निषेधाज्ञाको अवधिमा पनि शेयर बजार निरन्तर बढ्ने क्रममा रहेको छ। यसपटकको वृद्धिलाई राजनीतिक सङ्कटसँग पनि जोडेर हेरिएको छ। घाटामा रहेको होटल समूह लगायतका केही समूहहरूको शेयर बजारमा बढोत्तरी भएको देखिएको छ। होटल समूह 200 अङ्कले बढेको देखिन्छ। उत्पादन तथा प्रशोधन समूह मात्र घटेको छ। बाँकी सबै समूह उकालो लागेको छ। जीवन बिमा 204 अङ्कले बढेको छ भने विकास बैंक 100 अङ्कले बढेको छ। ब्याङ्किङ समूह 5 अङ्कले उकालो लागेको छ। अब एउटा रोचक प्रसङ्ग। तपाईलाई एकैछिन चिली लैजान्छौँ। कोरोना महामारीको यो बेला अहिले संसारभर नै स्वास्थ्यकर्मीहरू अरूभन्दा बढी नै व्यस्त रहने गरेका छन्। बिरामीको सेवामा निरन्तर तल्लीन चिकित्सक तथा नर्सहरू धन्यवादका पात्र बनेका छन्। बिरामीको मनोबल बढाउन पनि उनीहरूको महत्त्वपूर्ण योगदान रहन्छ। चिलीमा नर्सहरूले बिरामीको सेवामा नयाँ प्रयोग गरेका छन्। संक्रमणका कारण गम्भीर बिरामी भएकाहरूको उपचारमा खटिएकी एक नर्स आफ्नो नियमित काम सकेर उनीहरूलाई मनोरञ्जन प्रदान गर्न सङ्गीत सुनाउँछिन्। उनी प्रेम र आशाको सन्देश प्रवाह गर्न वायोलिनमा ल्याटिन गीतहरूको धुन बजाउँछिन्। यसबाट आफूले थोरै प्रेम, आस्था र आशा प्रस्तुत गरिरहेको बताएकी छिन्। यसरी आफ्नो काम सकेपछि उनी हप्ताको 2 दिन बिरामीका लागि समय निकाल्ने गर्छिन्। उनका अनुसार सङ्गीतले बिरामीको अनुहारमा मुस्कान ल्याउँछ। चिलीमा 3 लाखभन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालमा थप 2 भेरिएन्टको कोरोना संक्रमण फेला। नयाँ भेरिएन्टकै कारण मृत्युदर बढेको सरकारको भनाई। स्वास्थ्य मापदण्ड पालना गर्न अपिल। नन कोभिड बिरामीहरूले उपचार नपाउँदा समस्या थपिँदै अन्य बिरामीको स्वास्थ्य अवस्था जोखिम बन्ने चिन्ता। यहाँ भएका बिरामीहरूलाई सहज रूपबाट नै हामीले उपलब्ध गराएर बिरामीको उपचारमा हामी कमी राखेका थिएनौँ। जसपामा सहमति गरेको केही घण्टामै विवाद। महन्त ठाकुर पक्षले राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाएपछि उपेन्द्र यादव पक्ष रुष्ट। प्रधानमन्त्री ओलीले लिएको पद तथा गोपनीयताको शपथ विरुद्धको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। र विश्वासको मत नपाएको वर्तमान सरकारले ल्याउने बजेट असंवैधानिक हुने विपक्षी दलको टिप्पणी। संसद अधिवेशन आह्वान गर्न माग। प्रेजेन्टेसन गर्ने हो तर विश्वासको मत नलिकन चाहिँ अहिले बसेको अवस्थामा चाहिँ नि प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम परिणाम अब सुरु हुने कार्यक्रम सिधा कुरा जनतासँगमा प्रसारण हुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई मुलुकमा नयाँ भेरिएन्टको कोरोना संक्रमण देखिएको छ। मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने जस्ता स्वास्थ्यका मापदण्डहरू अपनाउनुहोला। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।